यो चाहिँ तपाईँको भर है मान्छेले धेरैले यो पार्किङ नतिरेर के यो कति घन्टा राख्ने दिनको चाहिँ यो चाहिँ भरे हालेपछि जति बसेको छ त्यतिको पुरै काट्छ कि अँ अझ चस्मा बोक्छु भनेको त बिर्सेको छु पो अनि लगाएको छु तर धेरै जाडो चाहिँ छैन रहेछ है बुबु है मैले कोट पनि लिएको थिएँ सबै निस्केको त जाडो जस्तो लाग्यो नि अनि पढ्नु भएको छैन कस्तो मिलोले आज सबैभन्दा राम्रो चाहिँ वेदर छ एकदमै मजाले घाम चाहिँ छैन त्यति हावा हावा एउटा नचलेकोले गर्दा तातो कस्तो आनन्द त्यही त नि दुईटा पो रहेछ त है दुईटा रहेछ नि कति गएछ कि आइहाल भन्छ केटा मान्छे लखरक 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 आउनुहुन्छ होइन भिडियो गर्छु बुढा त थिएर पनि फोटोको पोजमा पो बस्छ त हो आउनु फुपुल्लु त
कस्तो मजाले फुलेको रहेछ हौ केटो रहेछ के यो सबै पात भइसकेछ कि त होइन अस्तिको हप्ता आएको भए चाहिँ यो तपाईँको अझ पात यो तपाईँको फुलपछि चाहिँ पात हुने रहेछ कि तर ठिक्क छ फुलै फुल भने राम्रो दिँदै थियो कि त्यत्तिकै हो फुपू ए मेरो बुढा जापानमा घुम्दै जापानको कुन ठाउँ हो बुढा यो जापानको नागासाकी नागासाकी कस्तो छ देख्नु भएको छ हिलो छ फुपू यता आउनु उदो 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 आउनु अनि आउनु मिठो बास्न खाया फुलैको बाटोमा फुलै नि परेछ हौ यहाँ त हो
Ram Ram, ke mazale phuleko? 26% छ नि मेरो त त्यो राति लगाएर उता 7-8 घण्टा थाम्थ्यो नि त त्यही भएर मैले आज चाहिँ त्यही नगरिकन हिनेको नबोकिकन पछि उज्याले हुन्छ ओके कस्तो दामी Oh, Nepal ka gura se yo. Kasto dami rahecha hai. Ke re? Gura sa ko feda muni. Gura sa ko feda muni padam rai. Aya. Kasto majjale phuleko rahecha hau. मजाले फुलेको हो नि टिपेर एउटा मलाई दिनु न त हो हातैमा अहिले धेरै दिनु के हुन्छ नेपाल जस्तो बिउरा नदेखौ आमै जति फुल यसो रातो फुल दिए त्यति के न के जति माया गाडा भन्छ नि त हौ कस्तो आउँदै हुनुहुन्छ फुपूलाई चाहिँ फुपू पनि फुल प्रेमी हो के एकदमै फुपू लाउनु आउनु एकदमै फुल लभर फुल प्रेमी ए बुढा मलाई चाहिँ सर्ट्स भिडियोको लागि बनाइदिनु न हौ मैले लङको लागि मात्रै खिचेको छु कि सो ब्युटिफुल कस्तो राम्रो माथि माथि चाहिँ यस्तो व्हाइट कलरको मजाले फुलेको छ अनि यता भने त्यस्तै यो चाहिँ नेपालको जस्तै छ यो लाली गुराँस चाहिँ यस्तो दामी फुलेको छ आमा यस्तो मजाले युकेको सरेमा पर्ने भर्जिनिया वाटरमा फुलेको गुराँसहरू कस्तो मजाको छ यो चाहिँ युकेको गुराँसको राजधानी हो भने जस्तै कति दामी यहाँ आउनु त फोटो पनि खिचिदिन्छ आफ्नो फुपू त उता नेपाल पनि पठाइदिएको पठाइदिएको खिचेको खिचेको हजुर
पहिलो लट अब अलिक पछि आउँदा फेरि अरूलाई होइन फुपू मान्छे त एउटैपट्टि केटाकेटी चाहिँ उतापट्टि गयो जस्तो लाग्यो कोही फुल्मा बाँकी कोही फुलिसक्यो है फुपू कोही फुल्न बाँकी कोही फुलिसक्यो होइन हामी बसेको पर्दिर कस्तो राम्रो गुराँस छ चन्द्र तिमीलाई म अस्ति जानु मन पर्दो रहेछ तर म